नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा एमालेद्वारा आज घोषणापत्र सार्वजनिक। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्नको लागि बहालवाला जनप्रतिनिधिले राजीनामा दिने क्रम सुरु। रामेछापको स्थानीय तहको निर्वाचनमा 2400 सुरक्षाकर्मी परिचालन हुने। सिन्धुलीमा काङ्ग्रेस माओवादी बीच चुनावी तालमेल गर्ने सहमति, अन्य 3 दल रुष्ट। अन्तर्राष्ट्रिय कानुनको सम्मान गरेर युद्ध रोक्न रुस र युक्रेन दुवै देशलाई संयुक्त राष्ट्र सङ्घको आग्रह र जिम्बाब्वे विरुद्ध खेल्ने नेपाली क्रिकेट टिमको घोषणा। हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँसा, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ, फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौँ। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौँ। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौँ। डिभिजन वन कार्यालय रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले आज घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा एमाले आफ्ना जनप्रतिनिधिले सदाचारको दृष्टान्त स्थापित गर्ने बताइएको छ। एमाले जनप्रतिनिधि शासन होइन, जनताका सेवक हुने, जनप्रतिनिधिहरू सामाजिक जागरण र विकासका अभियन्ता हुने, आफ्नो नेतृत्वमा रहेका पालिकाहरू सुशासनका नमुना बन्ने, आफ्ना जनप्रतिनिधिहरूले कुनै भ्रष्टाचार नगर्ने र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गर्ने सङ्कल्प गरेको छ। यस्तै एमाले भ्रष्टाचारी, व्यभिचारी, अनियमितता र सार्वजनिक सम्पत्तिको दोहन गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा पुर्याउन जनप्रतिनिधिहरूले अग्रणी भूमिका खेल्ने पनि बताइएको छ। यस्तै एमाले निरोगी नेपाल, स्वास्थ्य नेपाली, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानी, आधुनिक ऊर्जा उज्यालो पालिका, उन्नत कृषि, किसानको समृद्धि, सहज आवागमनको आधार दिगो यातायात पूर्वाधार, एकीकृत बस्ती
योजनाबद्ध सहरी विकास, विकसित पालिका, सुरक्षित आवास लगायतका नारा लिएको छ। एमाले मौलिक कला र संस्कृति, पर्यटनबाट समृद्धि, जलवायु अनुकूलन र विपद व्यवस्थापन विकास र वातावरण बीच सन्तुलन, समुन्नत लोकतन्त्रको आधार, मेलमिलाप, न्याय र मानव अधिकार लगायतका नारा पनि अघि सारेको छ। यस्तै प्रत्येक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र स्थापना र सञ्चालन गर्ने, प्रत्येक पालिकामा पनि कम्तीमा एउटा औद्योगिक ग्राम स्थापना गर्ने घोषणापत्रमा उल्लेख छ। खानी तथा खनिजजन्य पदार्थको उत्खनन, संरक्षण र परिचालन गर्ने भनिएको छ। गाउँ गाउँमा उत्पादन भएका वस्तुलाई बजारीकरण गर्ने र पालिकाका मुख्य आर्थिक केन्द्र र बजारलाई केन्द्रित गर्ने कुरा समेटिएको छ। पर्यटन र पूर्वाधार विकास, स्थानीय उत्पादनको बजारीकरण, दक्ष जनशक्तिको उत्पादन, प्राविधिक शिक्षा लगायतका विषयलाई घोषणाले समेटेको छ। आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेदवारी बन्नको लागि बहालवाला जनप्रतिनिधिले राजीनामा दिने क्रम सुरु भएको छ। मनोनयन दर्ता गराउनु अघि उम्मेदवारी दिनुपर्ने व्यवस्था भएपछि जनप्रतिनिधिहरूले राजीनामा दिन थालेका हुन्। राजीनामा दिनेमा प्रमुख, उपप्रमुखदेखि वडा अध्यक्ष, कार्यपालिका सदस्य तथा वडा सदस्यहरू समेत रहेका छन्। कतिपय सोही पदमा दोहोरिने गरी राजीनामा दिएका छन् भने धेरैले माथिल्लो पदमा उम्मेदवारी दिने आकाङ्क्षासहित राजीनामा दिइरहेका छन्। पार्टीले आधिकारिक रूपमा टिकट दिने सुनिश्चित नभएकाले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिने बताउँदै राजीनामा दिइरहेका छन्। चितवनको भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले फेरि उम्मेदवारी दिनको लागि पदबाट राजीनामा दिनुभएको छ। सत्ता गठबन्धनका तर्फबाट मेयर उम्मेदवार बन्न दाहालले आज उपमेयर पार्वती शाह ठकुरीलाई राजीनामा बुझाउनु भएको हो। बाराको सदरमुकाम समेत रहेको कलैया उपमहानगरपालिका मेयरसहित 136 जनप्रतिनिधिले राजीनामा दिएका छन्। यस्तै कैलालीको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीले पदबाट राजीनामा दिनुभएको छ। निर्वाचन आयोगले 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीमा समावेश रहेको नाम फिर्ता गरेपछि मात्र स्थानीय तहको उम्मेदवार बन्न सक्ने प्रश्न पारेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन वा प्रदेश सभा सदस्यको निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारको बन्द सूचीमा नाम कायम रहेको व्यक्ति वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुन चाहेमा त्यस्तो बन्द सूचीमा मनोनयन गर्ने राजनीतिक दलले निर्णय गरी स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार मनोनयन गर्न तोकिएको मितिको अघिल्लो दिन अर्थात् वैशाख 10 गते भित्रमा प्रक्रिया पुर्याई फिर्ता गर्नुपर्ने आयोगले जनाएको छ। तर अन्य दलको पत्र वा सम्बन्धित उम्मेदवारको निवेदनको आधारमा त्यस्तो बन्द सूचीबाट नाम हटाउन आयोग असमर्थ हुने पनि प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 को लागि तयार गरिएको उम्मेदवारको बन्द सूची सम्बन्धित सभाको कार्यकालभर कायम रहेको भन्ने सन्दर्भमा यो सूचीमा समावेश भएका व्यक्तिहरू सो निर्वाचनको उम्मेदवार कायमै रहेको मानिने आयोगले जनाएको छ। त्यसैले एउटै व्यक्ति एकभन्दा बढी निर्वाचनमा उम्मेदवार हुन नसक्ने मान्यता समेतका आधारमा यो सो सूचीमा कायम रहेसम्म अन्य निर्वाचनमा उम्मेदवार हुन नसक्ने भएकाले पर्सि मनोनयन दिने हो भने भोलिसम्ममा उम्मेदवारी हटाइसक्न आयोगले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ, ललितपुर र पोखरा महानगरपालिकामा मेयरको उम्मेदवारको टुङ्गो लगाएको छ। राप्रपाले काठमाडौँमा कलाकार मदन दास श्रेष्ठलाई मेयरको उम्मेदवार बनाउने भएको छ। त्यसैगरी ललितपुरमा अष्ट महर्जन र पोखरामा शङ्कर खराललाई मेयर उठाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। महानगरपालिकाहरूका मेयरहरू सम्बन्धित समितिहरूले लागू गरेको सिफारिसको आधारमा उम्मेदवार बनाउने निर्णय केन्द्रले गरेको उहाँले बताउनुभयो। बुटवल उपमहानगरपालिकामा मृगेन्द्र शेरचन तथा रूपन्देहीको भैरवा नगरपालिकामा सागर प्रताप राणा, देवदह नगरपालिकामा माधव रिमाल र तिलोत्तमा नगरपालिकामा भुवन खनाललाई मेयरको उम्मेदवारी बनाउने निर्णय गरेको छ।
झापाको दमकमा राम थापा, बर्दियाको मधुवन नगरपालिकाको मेयरमा गिरिराज पुरुष र कालीकोटको पलता गाउँपालिका प्रमुखमा निराजन बमलाई उम्मेद्वार बनाउने तथा कञ्चनपुरको भीमदत्त नगरपालिकाको मेयरमा गजेन्द्र चन्दलाई उठाउने निर्णय भएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलिसम्मको लागि स्थगित भएको छ। यसअघि आज 2 बजे बैठक बस्ने र महानगर तथा उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउने भनिएको थियो। तर आज प्राविधिक कारणवश बैठक बस्न नसकेको र भोलि बैठक बस्ने काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उक्त बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको पनि उहाँले बताउनुभयो। नेताहरू शीर्ष तहमा छलफलमा व्यस्त भएकाले आजको बैठक बस्न नसकेको हो। यसैबीच नेपाली काङ्ग्रेसले काठमाडौँ महानगरपालिका प्रमुखको उम्मेद्वार सिर्जना सिंहलाई बनाउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा सिंहलाई मेयरको उम्मेदवारी बनाउने सहमति भएको हो। तर यसबारेमा औपचारिक निर्णय भने भोलि मात्रै हुनेछ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा रामेछापको 8वटा स्थानीय तहमा करिब 2400 सुरक्षाकर्मी परिचालन हुने भएको छ। आज रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकमा सुरक्षाकर्मी परिचालनको विषयमा छलफल भएको हो। 926 जना म्यादी प्रहरी, 650 नेपाल प्रहरी, 350 सशस्त्र प्रहरी बल र 450 नेपाली सेना परिचालन गर्ने तयारी गरिएको छ। रामेछापको 92 मतदान स्थल र 223 मतदान केन्द्रमा झण्डै 2400 सुरक्षाकर्मी परिचालन गरिने लागेको हो। स्रोतका अनुसार मतदान अधिकृतको कार्यालयको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिइएको छ। रामेछाप नगरपालिकाका राजनीतिक दलहरूले निर्वाचन आचार संहिता पालना गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। आज निर्वाचन अधिकृतको कार्यालय रामेछाप नगरपालिकाले आयोजना गरेको स्थानीय तह निर्वाचनमा जारी भएका ऐन, नीति निर्देशिका, कार्यविधि, निर्वाचन आचार संहिता तथा निर्वाचन तयारी बारे छलफलमा उनीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। रामेछाप नगरपालिकाका निर्वाचन अधिकृत गीता गुरुङको अध्यक्षतामा बसेको बैठकमा नगरपालिकाका सहायक निर्वाचन अधिकृत होमबहादुर थापाले स्थानीय तह निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार र सञ्चार माध्यमले पालना गर्नुपर्ने आचार संहिताको बारेमा जानकारी गराउनुभयो। निर्वाचन अधिकृत गीता गुरुङले यो स्थानीय तहको निर्वाचनमा सबै पक्षले आचार संहिता पालना गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दल, उम्मेद्वार र सञ्चार माध्यमलाई आचार संहिताको पूर्ण रूपमा पालना गरी चुनावी प्रचार प्रसारको काम गर्न आग्रह गर्नुभयो। उहाँले सबैको साथ र सहयोगले सफलतापूर्वक निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। छलफल कार्यक्रममा पत्रकार, रामेछाप नगरपालिकाका 5वटा राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थित रहेको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारका साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मार छ त। अब 1-2 जना काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। हजुरको रेडियो 102.1 मेगाहर्ज। कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला, फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्। के तपाईँलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाजपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जका समाचार प्रमुख राजन महतारा सम्मानित हुनुभएको छ। आज रामेछाप नगरपालिकाले आयोजना गरेको एक कार्यक्रममा उहाँलाई सम्मान गरिएको हो। पत्रकार महतारालाई नगरपालिकाको विकास गतिविधि र कार्यक्रमबारे सूचना सङ्कलन, प्रकाशन र प्रसारण गरी नगरको समग्र विकास र सेवा प्रवाह पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको रामेछाप नगरपालिकाले जनाएको छ। रामेछाप नगरपालिकाका प्रमुख नरबहादुर थापा मगर, उपप्रमुख सृजना खड्का र प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले संयुक्त रूपमा पत्रकार महतारालाई दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गर्नुभयो। पत्रकार महताराले नगरपालिकाबाट सम्मानित हुन पाउँदा निकै खुसी लागेको बताउनु भएको छ। उहाँले यो सम्मानले पत्रकारिता पेसामा थप जिम्मेवार भएर कलम चलाउने प्रेरणा मिलेको बताउनुभयो। पत्रकार महतारा नेपाल पत्रकार महासङ्घ रामेछाप शाखाका सदस्य र इरामेछाप.com अनलाइनका सञ्चालक तथा सम्पादक समेत हुनुहुन्छ। पाँच दलीय गठबन्धनका अन्य 3 दललाई बाहिर राखेर सिन्धुलीमा प्रमुख 2 दल काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले 9वटा स्थानीय तहको भागभण्डा गरेका छन्। माओवादी नेता हरिबोल गजुरेल समेतको उपस्थितिमा भएको 2 दलीय लिखित सहमतिप्रति नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले भने आपत्ति जनाएका छन्। तर सहमति अनुसार माओवादीले आफूले पाएका पालिकाको प्रमुख र उपप्रमुखमा उम्मेदवार समेत तय गरेर एक एक जनाको नाम प्रदेशमा पठाइसकेको छ। सहमति अनुसार जिल्लाका 9 मध्ये 5 पालिकामा काङ्ग्रेस र 4वटा माओवादीले प्रमुख पाएका छन्। काङ्ग्रेसले कमलमाई नगरपालिका सहित गोलन्जर, फिक्कल, तीनपाटन, घ्याङलेक र घ्याङलेक गाउँपालिका पाएका छ। त्यस्तै माओवादीले दुधौली नगरपालिका सहित मरिन, हरिहरपुरगढी र सुनकोशी गाउँपालिका पाएको छ, जसले पालिका प्रमुख पाएको छ। उपप्रमुख अर्को दलको हुने भएका छन्। यसअघि एमाले जितेका पालिका 2 दलले बाँडेका हुन्। सुनकोशी, मरिन र हरिहरपुरगढी यसअघि माओवादीले नै जितेको थियो भने गोलन्जर, तीनपाटन, घ्याङलेक काङ्ग्रेसले जितेको थियो। एमाले जितेका कमलमाई, दुधौली, फिक्कल उनीहरूले बाँडेका हुन्। चुनाव लड्ने उद्देश्यले ओखलढुङ्गाका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका छन्। आगामी वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा चुनाव लड्न जिल्लाका विभिन्न सामुदायिक विद्यालयका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका हुन्। स्थानीय निर्वाचन घोषणा भएपछि 2 महिनाको अवधिमा जिल्लामा 20 जना शिक्षकले राजीनामा बुझाएका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नेत्र प्रसाद गजुरेलले बताए। राजीनामामा विविध व्यक्तिगत कारण भनिए पनि अधिकांश शिक्षकले चुनाव लड्ने उद्देश्यले राजीनामा दिएको बताइएको उहाँको भनाइ छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। मानव अधिकारको लागि संयुक्त राष्ट्र सङ्घको कार्यालयले किभ र मस्को दुवैतर्फका लडाकुहरूलाई अन्तर्राष्ट्रिय कानुनको सम्मान गरेर युद्ध रोक्न तथा युद्ध अपराध नगर्न सचेत गराएको छ। स्याटेलाइट तस्बिरहरूले देखाएअनुसार युक्रेनको मारियोपोल नजिकैको क्रबी स्थान वरिपरि सामूहिक रूपमा शवहरू गाड्ने काम भइरहेको छ, जुन अन्तर्राष्ट्रिय कानुन विपरीत हुने राष्ट्रसङ्घको भनाइ छ। रुसले आफ्नो युद्ध अपराध लुकाउन शवहरू गाडिरहेको पनि राष्ट्रसङ्घले जनाएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी बन्दरगाह सहर मारियोपोल आफ्नो नियन्त्रणमा आएको दाबी गर्नुभएको छ। उहाँले युक्रेनी सहरको स्टिल कारखानामा आक्रमण गर्नुको सट्टा घेराबन्दी गर्न रुसी सेनालाई आदेश दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने युक्रेनलाई $800 मिलियन नयाँ हतियार प्याकेजको रूपमा थप भारी तोपखाना, गोला बारुद र ड्रोन उपलब्ध गराउने वाचा गर्नुभएको छ। विश्व ब्याङ्क प्रमुखले रुसको आक्रमणले युक्रेनमा अहिलेसम्म $60 अर्ब को भवन र पूर्वाधारमा क्षति पुगेको बताउनु भएको छ। करिब 13 करोड 70 लाख अमेरिकी नागरिक अस्वस्थ हावामा बस्ने गरेको एक अध्ययनले देखाएको छ। वायुको गुणस्तरीयता मापन गर्दै आएको अमेरिकी लङ एसोसिएसनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। प्रतिवेदनमा खराब वायुको मात्रा बढ्दै गएको पनि उल्लेख गरिएको छ। गत वर्ष यस्तो खराब वायुमा बस्न बाध्य भएका अमेरिकीको सङ्ख्या 90 लाखभन्दा केही बढी रहेको भए पनि यो मात्रा पाइएको सो प्रतिवेदनमा जनाइएको छ। सन् 2000 देखि उक्त संस्थाले यहाँको वायुको गुणस्तरीयता मापन गर्दै आएको छ। पछिल्लो समयमा सो एसोसिएसनले यस्तो खराब वायुमा बस्न बाध्य भएका नागरिकको सङ्ख्याका बारेमा पनि अनुसन्धान गर्ने गरेको छ। समाचारको अन्त्यमा खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे विरुद्ध खेल्ने राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। क्यानले जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको हो। सन्दीप लामेछानेको कप्तानी रहेको नेपाली टिममा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी छन्। यस्तै देव खनाल, किशोर महतो, अदिल अन्सारी, भीम सार्की, सुसन भारी, पवन सराफ, अविनाश बोहरा, बासिर अहमद, लोकेश बम, विवेक यादव, साहब आलम, सागर ढकाल, विक्रम सोप र सुनिल धमाला पनि टिममा समेटिएका छन्। टिममा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल तथा सिनियर खेलाडी शरद भेस्वाकर समेटिएका छैनन्। यसअघि पपुवा न्युगिनी विरुद्धको एक दिवसीय सिरिज र मलेसिया सहितको त्रिदिवसीय T20 सिरिजमा पनि क्यानले मल्ल, भेस्वाकर र विनोद भण्डारीलाई बाहिरै राखेको थियो। नेपाल र जिम्बाब्वे ए बीचको सिरिज वैशाख 17 गतेदेखि 26 गतेसम्म चल्नेछ। नेपालले जिम्बाब्वे ए सँग 3 वटा एक दिवसीय र 3 T20 खेल्नेछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पूर्ण एकपटक। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा एमालेद्वारा आज घोषणापत्र सार्वजनिक। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्नको लागि बहालवाला जनप्रतिनिधिले राजीनामा दिने क्रम सुरु। रामेछापको स्थानीय तहको निर्वाचनमा 2400 सुरक्षाकर्मी परिचालन हुने। सिन्धुलीमा काङ्ग्रेस माओवादी बीचको चुनावी तालमेल गर्ने सहमति, अन्य 3 दल रुष्ट। अन्तर्राष्ट्रिय कानुनको सम्मान गरेर युद्ध रोक्न रुस र युक्रेन दुवै देशलाई संयुक्त राष्ट्र सङ्घको आग्रह र जिम्बाब्वे विरुद्ध खेल्ने नेपाली क्रिकेट टिमको घोषणा। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म सिराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार।